नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली कांग्रेसले चुनावको मिति नजिकै जाँदा देशभरबाट उम्मेदवारका लागि नाम सिफारिस गरेको छ। समानुपातिकमा समेत नाम सिफारिस गरेको छ। यसरी सिफारिस हुनेहरूमा केन्द्रीय नेताका आफन्तदेखि जेलमा रहेकाहरू समेत छन् भनेर आलोचना गर्ने गरिन्छ। त्यसो त तल्लो तहको समेत अपनत्व हुन सकोस् भनेर नेपाली कांग्रेसले आफ्नो विधान अनुसार उम्मेदवारहरूको नाम सिफारिस गर्ने गरेको छ। तर केन्द्रका नेताहरूको निर्देशनमा यसरी नाम सिफारिस हुने गरेको भनेर कतिपय नेपाली कांग्रेसकै नेताहरूले आलोचना गर्ने गरेका छन्। अर्कोतिर सत्तारूढ दलहरूले गठबन्धन गरेर निर्वाचनमा जाने निर्णय त गरेका छन्, तर सिट बाँडफाँडमा सकस देखिएको छ। 11-12 दिनदेखि जारी बैठकले सिट बाँडफाँडको टुङ्गो लगाउन सकेको छैन। सिट बाँडफाँडमा सकस देखिएको छ। नेपाली कांग्रेसको केन्द्रमा देखिएको गुटको प्रभाव तल्लो तहसम्मै पर्ने गरेको छ। यस्तोमा नेपाली कांग्रेसले आगामी चुनावका लागि कस्तो रणनीति तय गर्छ, चुनाव र चुनाव केन्द्रित विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। निर्वाचन लाग्यो नि त? लाग्यो केशवजी। अब कस्तो छ यो निर्वाचन लक्षित नेपाली कांग्रेसको तयारी चाहिँ? यस्तो छ, नेपाली कांग्रेस विशेष गरी नेपाली कांग्रेसले योभन्दा पहिला स्थानीय तहको चुनावमा घर घर जाउँ कांग्रेस जिताउँ अभियानका साथ गाउँ घर दैलो कार्यक्रम गर्यो। त्यो कार्यक्रम अत्यन्त राम्रो भएको थियो। यसपालि पनि नेपाली कांग्रेसले जनतासँग कांग्रेस भनेर अभियान त चाल्यो, तर अब अहिले हामी चाहिँ वास्तवमा चाहिँ निर्वाचनको सङ्घारमा टिकट सिफारिस गर्ने कुरामा जो नेता खट्नु भएको थियो त्यो नेता पनि आफ्नो सिफारिस चक्करमा फर्केर आफ्नो जिल्ला जाने, आफ्नो निर्वाचन क्षेत्र जाने, होइन, त्यहाँ साथीहरू पनि सबै कुरा त्यहीमै केन्द्रित भएको। अब मैले टिकट पाउँदैन कि म चाहिँ त्यहाँ लाग्नुपर्छ भनेर सबैको ध्यान त्यतातिर भावनाले जनतासँग के अरे कांग्रेस भन्ने कार्यक्रम त्यति इफेक्टिभ भएको छैन। विशेष गरी अहिले गठबन्धनको सरकार गठबन्धन छ, गठबन्धन पार्टी नै चुनाव मिलेर जाने भन्ने खालको नीतिगत निर्णय भइसकेपछि सबै साथीहरूले त्यो निर्वाचन क्षेत्र हाम्रो हुन्छ कि हुन्न, हामी पाउँछौँ कि पाउँदैनौँ, हामीले रोजेको उम्मेदवार हुन्छ कि हुन्न भन्ने रूपमा अन्योलता भएको कारणले गर्दा त्यति राम्रोसँग अभियान गाउँघरमा चाहिँ कांग्रेसको पार्टीको चुनाव निर्वाचनको उसमा चाहिँ केन्द्रित भएको त्यति देखिँदैन। तर पनि निर्वाचनका लागि नेपाली कांग्रेस आफ्नो ठाउँमा सबै ठाउँमा जनता अब चाहिँ नेपाली कांग्रेसले भोट हाल्न आतुर भएको अवस्था चाहिँ छ। त्यसकारण त्यो अवस्थालाई आफ्नै तयारी के छ? जस्तो रोल्पा जिल्लाबाट तपाईँ दुईतिरै सिफारिसमा पर्नु भएको छ। मेरो तयारी पहिलो कुरा चाहिँ प्रतिनिधि सभाका लागि सङ्घीय निर्वाचन क्षेत्रका लागि तयारी हो। 74 सालमा निर्वाचनमा म चाहिँ चुनाव लडेको, त्यसकारण त्यही जहाँ चुनाव लडेँ त्यही क्षेत्र त्यही उसमा म लड्नुपर्छ भन्ने मान्यता साथ म चाहिँ आफ्नो तयारी गरेको छु। र यसपालि गठबन्धन हुँदै गर्दा गठबन्धन त्यसपछि गठबन्धनको मुख्य घटक रोल्पामा माओवादी साथीहरूको अलि कांग्रेसभन्दा अलि बलियो भएको उपस्थिति कारणले गर्दा नेताहरूलाई पनि व्यवस्थापन गर्ने कुरा हुनाले त्यहाँ चाहिँ सङ्घीय निर्वाचन क्षेत्र उहाँहरूले दाबी गरिरहनु भएको छ। र मैले अरू ठाउँ मिलाउनुहोस्, बरु चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ हामीलाई छोडिदिनुहोस् हामीले भनिरहेछौँ। तर अब मिलाउँदै गर्दा गठबन्धन मिलाउँदा उहाँहरूलाई त्यहाँ छोड्नुपर्ने परिस्थिति आयो भने प्रदेशतिर हामीले लिएर पनि हामी चाहिँ त्यसरी जाने भन्ने कुरा पनि भएको छ। र रोल्पै कारणले गर्दा हामी गठबन्धन रोल्पा कांग्रेस गठबन्धनको बाधक बन्न सक्दैन भन्ने कुरा पहिला पनि हामी स्थानीय तहको चुनाव पनि हामी धेरै प्रयत्न गरेको, धेरै प्रयास गरेको। 40-60 अवधारणा अनुसार 60% तपाईँ दिनुहोस्, 40% कांग्रेसलाई दिनुहोस्, अनि यसरी मिलाउँ भन्ने खालको गर्दा पनि धेरै कुरा चाहिँ माओवादी साथीहरू मिल्नु भएन, अनि पछि कांग्रेसलाई दोष लाउनु भयो। तर चाहिँ अहिले चाहिँ त्यसो नहोला। अहिले चाहिँ कम्तीमा देशभरि रोल्पा रुकुम पनि कांग्रेस र माओवादी मिले भन्ने सन्देश झापाले पाउनुपर्छ। रोल्पा रुकुम पनि कांग्रेस र माओवादी मिलेका छन्, गठबन्धन भएको छ भन्ने सन्देश कञ्चनपुरले पाउनुपर्छ। त्यसकारण देशभरि एउटा सन्देशका कारणले पनि त्यहाँ रोल्पा रुकुममा सबै कुरा सिट बाँडफाँड कुरामा रोल्पा रुकुम पनि कांग्रेस र माओवादी मिलाएर अगाडि बढ्नु उपाय अरू केही छैन। त्यसकारण पनि माओवादी नेताहरू पनि सिरियस रूपमा
रोल्पा रुकुममा पनि गठबन्धन मिलाउनुपर्छ र गर्नुपर्छ भन्ने मान्यता हुनुहुन्छ। मलाई लाग्छ रोल्पा रुकुम पनि हामी एकता गठबन्धन त्यसरी जाला त जस्तो योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमै हेऱ्यो भने तपाईँहरूको एमालेसँग विप्लव नेतृत्वको नेकपासँग गठबन्धन थियो, उहाँहरू एक्लै हुनुहुन्थ्यो। त्यस साथसाथै जुन द्वन्द्वकालीन समयमा जति पनि तत्कालीन द्वन्द्वरत पक्षबाट पीडित थिए भने ती नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू थिए। अहिले के सम्भावना बस्ला त? यस्तो छ बुझाइमा के हो भने हिजो सरकारमा काङ्ग्रेस धेरै समय काङ्ग्रेस सरकारमा हुने, काङ्ग्रेस नहुँदा पनि अब सरकारै काङ्ग्रेस हो होइन। यो द्वन्द्व काङ्ग्रेस र माओवादीको हो, अरूको होइन भन्ने खालको थियो। त्यस कारण माओवादी हिजो सरकार पक्षबाट द्वन्द्वमा प्रभावित पर्ने माओवादी अथवा काङ्ग्रेस, दुइटै कुरा चाहिँ माओवादी र काङ्ग्रेस एक आपसमा पीडक र पीडित थिए होइन। अब त्यो कुरा चाहिँ पनि त्यही कुरालाई दोहोऱ्याइराख्ने भने हामी कहाँ जान्छौँ? आजको समय अनुसारको परिवर्तन चाहिएको छ। त्यस कारण त्यो परिवर्तन गर्नलाई हामी एक आपसमा राजनीति गर्दा राजनीतिक मुद्दा कुनै बेला कसैसँग मिलेन होला, त्यो मिलाउनुपर्छ। तपाईँले भने जस्तै स्थानीय तहको चुनावमा काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस विप्लव मिलेको होइन। त्यसरी नीतिगत रूपमा हामी मिलेका होइनौँ, नीतिगत रूपमा कहीँ मिलेका थिएनौँ। होइन भने माओवादी साथीहरू नै एमालेसँग मिलेर रुन्टीगढीमा कार्यपालिका बनाउनु भयो होइन। त्यही हाम्रै प्रदेशका कुरा गर्नुहुन्छ भने हामीसँग गुल्मी अत्यन्त राम्रोसँग मिलायौँ। हामीले धुर्कोट भन्ने गाउँपालिका माओवादी साथीहरूले एमालेसँग मिलेर चाहिँ उहाँहरूले जित्नुभयो, हामीलाई हराइदिनु भयो होइन। त्यहाँ पनि हाम्रो सिट बाँडफाँड भएको थियो। त्यस कारण धेरै ठाउँमा एमालेसँग मिलेर चाहिँ तपाईँको चाहिँ प्युठानमै लड्नुभयो होइन। धेरै ठाउँ भयो नि, एमालेसँग मिलेर सुर्खेतमा जिल्लासम्म नै बनाउनु भयो माओवादी साथीहरू। त्यस कारण त्यो कुरालाई पनि मध्यनजर गरेर स्थानीय तहको चुनावको परिणाम त्यसको सिकाइ गठबन्धनको त्यसको बुझाइ अनुसार पनि अहिले वास्तवमा गठबन्धन पार्टीहरूले गठबन्धन यसरी जानुपर्ने रहेछ। अब चाहिँ मतभार हुने पार्टीलाई प्रमुख बनाएर हामी तल बसेर अरू ठाउँ मिलाएर जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाइ भएको छ स्थानीय तहको चुनावले पनि। रोल्पामा सङ्घको उम्मेदवार माओवादी केन्द्रबाट भयो भने पनि प्रदेश चाहिँ काङ्ग्रेसलाई छोड्नुपर्छ र छोड्नु पनि हुन्छ उहाँहरूले। किनभने प्रदेश काङ्ग्रेसलाई नछोड्ने भन्ने कुरा, यदि काङ्ग्रेसलाई प्रदेश पनि नछोड्ने हो भने काङ्ग्रेसले के गर्ने? त्यहाँ काङ्ग्रेसका भोटरहरू पछि 30,000 भोटले के गर्छन्? काङ्ग्रेसलाई भोट हाल्ने भोटर त अनि यता र उता भयो भने समस्या हुन्छ नि। त्यस कारण पनि त्यो खालको बात बन्छ र बनाउनुपर्छ। रोल्पा रुकुम मैले अघि नै भनिसकेँ, रोल्पा रुकुम काङ्ग्रेस र माओवादी मिले भन्ने खालको सन्देश जाँदा देशभरि एउटा सन्देश जान्छ, विश्वभरि फरक जस्तो नेपाली काङ्ग्रेस भित्रै कतिपय जिल्लाहरूमा स्थानीय तहको निर्वाचनै हेऱ्यौँ भने समस्या छ। आम जनतामा आम भोटरमा केही समस्या छन्, त्यो समस्यालाई पनि समाधान गर्ने, त्यो समस्यालाई पनि समाधानको बाटो खोज्ने हामी दल हो। हामीले चाहिँ हामी सबै नेताहरू सबै लागेर सबै कुरा हिजोको पीडालाई पनि सम्झेर हामी केही न केही शान्तिको मोडल हामी यो देशको एकदम सफल बनाउनु छ। जुन कारणले गर्दा द्वन्द्व भयो, जुन कारणले एकले अर्कालाई चाहिँ हामी सिद्ध्याउने खेलमा लाग्यौँ, त्यो कुरालाई बिर्सेर आज जुन कारणले गर्दा जुन उद्देश्य प्राप्तिका लागि हामीले एकले अर्कालाई सिद्ध्याउन खोज्यौँ, त्यो उद्देश्य प्राप्ति हामी मिलेर पनि प्राप्ति गर्न सक्छौँ। त्यसकारण हिजोको जस्तै द्वन्द्वमा, हिजो जस्तै एकदम एकलौटी आफ्नो किसिमले सोच्ने, आफ्नो मात्रै पार्टी भनेर सोच्ने अवस्था छैन। त्यसकारण गठबन्धन भनेको हाम्रो साझा पार्टी हो, साझा उम्मेदवार हो। त्यसरी मिलेर गयो र तपाईँले टिकट पाइहाल्नु भयो भने जित्ने आधार चाहिँ के? नेपाली काङ्ग्रेसकै कार्यकर्ताको होइन, यस्तो छ। नेपाली काङ्ग्रेसको पहिलो कुरा त नेपाली काङ्ग्रेसकै साथीहरूको चाहिँ उसले प्रयत्नले नै जित्ने हो। पहिलो कुरा त मेरो पार्टीका साथीहरूलाई नै आधार बनाएर जित्ने हो। त्यसमा प्लस त गठबन्धनको कुरा पनि भइहाल्यो नि। गठबन्धनको कुरा के हो भने गठबन्धन कतै काङ्ग्रेसले माओवादीलाई भोट हाल्नुपर्छ भने कतै माओवादीले काङ्ग्रेसले भोट हाल्छ, अथवा कुनै पार्टीले हाम्रो गठबन्धनभित्रका 5 दलका साथीहरूलाई कतै हामीले भोट हाल्नु छ त कतै हामीले भोट लिनु छ। त्यसकारण धेरै ठाउँमा काङ्ग्रेसले भोट लिने, थोरै ठाउँमा काङ्ग्रेसले भोट दिनुपर्ने त परिस्थिति हुन्छ। त्यसकारण साथीहरूलाई हामी सबै साथीहरूलाई पनि भनिरहेका छौँ, काङ्ग्रेसभित्र पहिलो कुरा त काङ्ग्रेसले नेतृत्व बुझ्नुपर्ने यसपालि के छ भने हामीले टिकट बाँडफाँड गर्दा सर्वप्रथम काङ्ग्रेसभित्रको गठबन्धन
चुस्त दुस्त राख्यौँ भने त्यसपछि अरू पार्टीका नेताहरूको अरू पार्टीसँग गठबन्धनको औचित्य हुन्छ। हाम्रो पार्टीभित्र चाहिँ गठबन्धन, हाम्रो पार्टीभित्र एकता देखाएनौँ, एउटाले अर्कालाई पन्छाउने खालको वातावरण बनायो भने अरू पार्टीसँग मिल्नुको कुनै अर्थ छैन। 5000 भोट अर्काको लिनु सट्टा हाम्रो 10,000 भोट गयो भने त हामी त सक्यौँ त। त्यस कारण पनि हाम्रो पार्टीभित्र एकताको सन्देश र पार्टीभित्र सबै पार्टीका नेताहरूको एकदम सही मूल्याङ्कन गरेर टिकट वितरण गर्ने, यो तेरो र मेरो भन्दा पनि राम्रो व्यक्तिलाई सार्नुपर्ने अवस्था छ। जस्तो गठबन्धनमा 11-12 दिनदेखि निरन्तर चाहिँ कार्यदलको छलफल जारी छ, शीर्ष नेताहरूको छलफल चलिरहेछ, सिट बाँडफाँड जसरी टुङ्गिन सकेका छैन नि, अब त समानुपातिकको सूची पेश गर्न 2-4 दिन मात्रै बाँकी छ। यो समयसम्म पनि नसकिँदा गठबन्धन रहन्छ कि रहँदैन अथवा त्यसरी जान्छ कि जाँदैन भन्ने आशंका पनि व्यक्त गरिन्छ। यस्तो छ के छ भने समानुपातिकको गठबन्धन, समानुपातिकको सूचीलाई गठबन्धनले कतै रोकेन। आफ्नो पार्टीको सूची आफूले बुझाउने हो। माओवादी पार्टी अथवा अरू गठबन्धन पार्टीका नेताहरूले आफ्नो चाहिँ तर यसो छ नि, जस्तो काङ्ग्रेसले प्रत्यक्षमा जो उठ्न पाउँदैनन् अथवा जो रोकिन्छन् गठबन्धनका कारण, जस्तो मानौ रोल्पाकै सन्दर्भमा सङ्घ पाएन अथवा चाहिँ दाङका सन्दर्भमा पाएन, अर्को कुनै जिल्लामा पाएन भने त्यहाँबाट व्यवस्थापन गर्नुपर्ने नेताहरूलाई समानुपातिक सूचीमा राखेर पनि व्यवस्थापन गर्ने तयारी गरिरहेको भन्ने बुझिया छ। त्यसले त असर गर्छ नि होइन? त्यो त धेरैजसो सिट, केही बाहेक धेरैजसो सिट अहिले यत्रो लामो समय छलफल गर्दा हामी चाहिँ मलाई मैले आफूलाई पनि प्रश्न के लाग्छ भने नेताहरूलाई थाहा नभएको कुरा होइन। हामीले कुन कुन सिट लिनुपर्ने दाबी गरेको चाहिँ कुन उपयुक्त हो, कुन चाहिँ उपयुक्त होइन भन्ने सबै दलका नेताहरूलाई, शीर्ष नेताहरूलाई प्रश्न थाहा छ। त्यसकारण पनि हामीले यहाँ पाउन सक्छौँ र यहाँ हामीले दिनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस कारण त्यही खालको व्यवस्थापन गर्नुपर्छ, गर्छ होइन? त्यही खालको व्यवस्थापन हुन्छ। हामीले चाहिँ जस्तै लुम्बिनी प्रदेशभित्र 26 निर्वाचन क्षेत्र काङ्ग्रेसले कति पाउने, कुन कुन सिट काङ्ग्रेसले पाउँदा दाबी गर्ने चाहिँ उपयुक्त छ, अथवा त्यहाँ चाहिँ माओवादीको उपयुक्त कहाँ हो होइन, नेकपा एकीकृत समाजवादीको कहाँ हो त होइन, अथवा जसपाको कहाँ हो, जनमोर्चाको कहाँ हो भन्ने कुरा पनि लगभग प्रश्न छ। त्यो प्रश्नभित्र हामीले उचित आधारसहितको जसले जहाँ दाबी गरेको छ त्यो आधार सिद्ध हुन सक्छ कि सक्दैन। गठबन्धनमा 500 मतलाई 30,000 मत गरेर उदाहरणको लागि 2,000 को ड्रममा 50 लिटर पानी खन्याउँदा त्यहाँ अट्न सक्ला। 50 लिटरको पानीमा 2,000 ड्रमलाई लगेर त्यहाँ 5 लिटरमा मिसाउँछौँ भन्ने त सम्भव होइन होला नि। 30,000 मतवाला पार्टीलाई 500 मतवालासँग चाहिँ मिलाएर 500 मतवालालाई त्यहाँ नेतृत्व गर्न लगायो भने कहीँ गठबन्धनको औचित्य हुन्छ। त्यसकारण हाम्रो आग्रह के छ भने गठबन्धन पार्टीका नेताहरूले पनि के पर्यो भने हाम्रो सङ्गठनको अवस्था के छ, स्थानीय तहको चुनावमा हाम्रो परिणाम के हो होइन, हामी कुन सङ्गठनमा कुन जगमा हामी चाहिँ सिट दाबी गर्दैछौँ। त्यसकारण त्यो सही दाबी गऱ्यो भने यहाँ गठबन्धनको समस्या छैन। अर्को कुरा, गठबन्धन गर्दैछौँ हामी, गठबन्धनलाई नै मेन पार्टी नै मानेका छौँ। अहिले काङ्ग्रेस चाहिँ उम्मेदवार उठ्दै गर्दा माओवादी साथीले अघिल्लो निर्वाचनमा जसले जहाँबाट जितेको थियो, जस्तै नेपाली कङ्ग्रेसले जितेका क्षेत्रहरू नेपाली कङ्ग्रेसलाई छोड्ने, माओवादी केन्द्रले जितेका क्षेत्रहरू उसलाई छोड्ने, बाँकी अन्य दलहरूले जितेकाहरूमा चाहिँ भागभण्डा गर्ने भनेर गऱ्यो भने त नेपाली कङ्ग्रेसको घट्ने भयो होइन। त्यो चाहिँ कुरा के होइन, उपयुक्त के नहोला भने नेपाली काङ्ग्रेस जितेका ठाउँमा पनि नेपाली काङ्ग्रेसै उपयुक्त नहुन सक्छ त्यो निर्वाचन क्षेत्र। यो चाहिँ आजको समय, हिजो चाहिँ मेरो चाहिँ हिजो मेरो बाले घिउ खाए, आज मेरो जुगा चिल्ला भन्न पाइएन। हिजो निर्वाचन क्षेत्र काङ्ग्रेसले जित्यो भनेर त्यहाँ निर्वाचन क्षेत्र काङ्ग्रेसै वर्चस्व छ भन्ने कुरा अहिले छैन। अहिले लेटेस्ट चुनाव भएको छ, लेटेस्ट चुनाव स्थानीय तहको चुनाव छ। अहिले स्थानीय तहको चुनाव चाहिँ मत कति पायो कुन पार्टीले भन्ने कुरा प्रश्न थाहा छ। त्यसकारण हाम्रो प्रतिनिधित्व कहाँनिर कति चाहिँ स्थापित भयो भन्ने पनि प्रश्न थाहा छ। त्यसकारण गठबन्धनभित्र पार्टीका नेताहरूलाई पनि सबै कुरा बुझाइ छ। त्यो बुझाइअनुसार 25 सिट दाबी गर्ने 5 सिट मात्र पनि हुनसक्छ होइन। 5 सिट दाबी गर्नेले 10 सिट पनि लिनुपर्ने परिस्थिति हुनसक्छ। त्यसकारण यो र त्यो भन्दा पनि गठबन्धनले जिताउने हो, गठबन्धनलाई नै हाम्रो चाहिँ प्रमुख मुद्दा हो, गठबन्धन नै सफल बनाउने हो भने यो र त्यो नभनेर हामीले ती सबै कुरा आधारसहितका
जहाँ 30,000 मत छन् त्यहाँ 2,000 मतलाई 30,000 मत लगेर खत्याउन सकिन्छ? 30,000 को पानी टङ्कीबाट 2,000 पानी टङ्कीलाई मिसाउँदाखेरि त त्यो टङ्कीमा अर्ध पोखिन्छ। अनि पोखिँदा चुनाव हारेला भोलि त्यो पानी त खेर जाने भने त्यस्तै भोट खेर फाल्ने काम आदरणीय नेता शीर्षस्थ नेता गठबन्धन नेताहरूले नगर्नु होला जस्तो मलाई लाग्छ। तर समस्या चाहिँ यहीँनिर त भयो। जस्तो नेपाली कङ्ग्रेसकै एउटा धारले चाहिँ नेपाली कङ्ग्रेसले 100 सिट पाउने होइन भने विद्रोह हुन सक्छ भनेर भन्नुहुन्छ। अर्कोतिर माओवादी केन्द्रकै अर्को दल माओवादी केन्द्रले 80-85 सिटमा कङ्ग्रेसले मान्छ, धेरै न्यू खोज्यो भने हामी अर्कोतिर गएर मिल्न सक्छौँ भनेर बारम्बार भन्ने गर्नुहुन्छ। त्यसले सकस केही समस्या छैन। 100 सिट मात्र होइन, काङ्ग्रेसले त्यस्तै पर्यो भने मैले भने आधारले हाम्रो आधारले चाहिँ 110 पाउनुपर्छ भने पनि 110 काङ्ग्रेसले पाउनुपर्छ होइन। यदि त्यो आधार छैन भने काङ्ग्रेसले 80-85 होइन 50 झर्नुपर्छ भने 50 झर्नुपर्छ। त्यो आधार हुनु पनि आधारसहित एउटा मापदण्ड हुनु पनि सिट बाँडफाँड गरिन्छ। मापदण्ड बिना अघि मैले भने जस्तो 30,000 टङ्की 30,000 को पानी टङ्कीबाट 3,000 को पानी टङ्कीमा 3,000 को पानी टङ्कीमा 30,000 पानी लिटर 30,000 लिटरको पानी टङ्कीबाट पानी चाहिँ खन्याएपछि त्यो 3,000 अट्छ। 30,000 पानी टङ्कीमा केही खाली छ, 25,000 त्यहाँ पानी छ, 3,000 भोट त्यहाँ खत्यायो भने त 28,000 भयो नि त। 28,000 अझ 2,000 अरू पार्टीबाट खोजेर हालौँला 30,000 हुने हो। तर कुरा के हो भने जहाँ चाहिँ 3,000 लिटरको पानी टङ्की छ त्यहाँ चाहिँ 30,000 लगेर चाहिँ खत्याउन लाग्यो भने पानी पोखिन्छ। पोख्यो भने के गर्ने? पानी खेर त फाल्नु भएन। त्यस्तै भोट खेर फाल्न सकिन्छ, खेर हुन जान सक्छन्। त्यस कारण त्यो कारणले गर्दा नि गठबन्धनभित्र के हो भने सबै भोट चाहिँ गठबन्धनभित्र सबै जान्छन् भन्ने कुरा छैन। कतिपय व्यक्तिगत समस्या हुन्छन्, कतै केही होला, केही पर्सेन्ट भोट चाहिँ तलमाथि हुन्छन्। हामी भन्छौँ जसरी हुन्छ गठबन्धन पार्टीलाई भोट हाल्नुपर्छ भनौँला, सबै पार्टीले भन्ला, तर पनि सबै भोट चाहिँ जान सक्दैन। त्यसकारण पनि प्रमुख पार्टी जहाँ जसको सङ्गठन बलियो छ, जसको मतभार बढी छ त्यो मतभारवालालाई मुख्य सिट दिने, मतभार कमवालालाई त्यही रूपमा व्यवस्थापन मान्नु होला त। उहाँहरूको आधार अनुसार उहाँहरूले धेरै कुरा चाहिँ मान्ने कुरामा लाइनमा धेरै कुरामा चाहिँ लगभग सिट बाँडफाँडमा लगभग नजिक पुगेको चाहिँ अनुभूति हामीलाई भएको छ। अहिले बाँडफाँड टुङ्ग्याएपछि सबै कुरा बाहिर साथीहरूलाई पनि अरू पार्टीका आफ्ना पार्टीका नेताहरूलाई पनि अलि फेरि चाहिँ कहीँ खल्लो भएर कहीँ यता न उता होला भनेर पनि नेताहरूले गर्न सक्नुहुन्छ। अहिले चाहिँ फाइनल भएको नदेखाउन सक्नुहुन्छ, तर मलाई लाग्छ नेताहरूले लगभग फाइनल गर्नुभएको छ। फाइनल छ होला। तत्कालीन केही मापदण्ड तय गर्नुभएको छ। त्यो मापदण्ड अनुसार हामीले कसले कति पाउने भन्ने कुरा चाहिँ गर्नुपर्छ। काङ्ग्रेसभित्रको कुरा के हो भने 100 सिट भन्दा तल आउँदा विद्रोह भन्ने कुरा यस्तो काङ्ग्रेस पार्टी पुरानो पार्टी, धेरै नेता भएको पार्टी, त्यहाँ नेताहरूको व्यवस्थापन भएन भने त विद्रोह हुन्छ नि त। विद्रोह भएपछि अनि त्यसपछि पार्टी सिङ्गो पार्टी नै चुनाव हार्ने अवस्थामा गठबन्धन पार्टी हार्ने, गठबन्धन साथीहरू चाहिँ सबै हार्ने अवस्था आयो भने गठबन्धन औचित्य हुँदैन नि। गठबन्धनलाई उचित साबित गर्नलाई, सफल बनाउनलाई हामी पहिलो कुरा नेपाली काङ्ग्रेसका नेताहरूलाई सही व्यवस्थापन गर्नलाई पार्टी नेतृत्वलाई हामीले अनुरोध गरिरहेछौँ। पार्टी नेतृत्वले यो र त्यो नभनेर, यो गुट र त्यो गुट नभनेर सही व्यक्तिलाई सही छनौट गरेर टिकट व्यवस्थापन गर्ने, त्यस्तै व्यक्तिलाई हामी समानुपातिक अर्को समस्या पनि छ। जस्तो पहिलो पटक निर्वाचन लड्न थालिरहेको नेकपा एकीकृत समाजवादी, जसले चाहिँ स्थानीय तहमा तपाईँहरूसँगै गठबन्धन गरेर जाँदा पनि यो गठबन्धनले फाइदा चाहिँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रलाई मात्रै भयो, हामीले चाहिँ भएन भनेर सुरुदेखि नै गुनासो गरिरहनु भएको छ। उहाँहरूको व्यवस्थापन पनि अनि उहाँहरूलाई फाइदा भएन। पोखरा जस्तो महानगरपालिका उहाँले जित्नु भएको छ, हेटौडा जस्तो उपमहानगरपालिका उहाँहरूले जित्नु भएको छ। त्यो फाइदा होइन। एकीकृत समाजवादीले एक्लै चुनाव लडेको भए त्यस्तो चाहिँ पोखरा जस्तो महानगरपालिका उहाँले जित्नुहुन्थ्यो, हेटौडा जस्तो उपमहानगरपालिका उहाँले जित्नुहुन्थ्यो। फाइदा भएन भन्ने कुरा होइन। फाइदा कसले धेरै भयो, कसलाई धेरै भयो, कसलाई कम भयो भन्ने कुरा त जसको सङ्गठन मजबुत छ त्यसलाई फाइदा हुने हो नि। जसको चाहिँ आधार बलियो छ त्यसलाई फाइदा हुने हो नि। जसको आधार उहाँहरूको नयाँ पार्टी, नयाँ व्यवस्थापन, केही फाइदा केही घाटा त भइहाल्छ नि। उहाँहरूले सोचे जस्तो, कल्पना गरे जस्तो सिङ्गो एमाले पार्टी हामीसँग टुकारेर आधा हो, हामी एमाले पार्टीभन्दा कहीँ कम छैनौँ भन्नुहुन्थ्यो, तर कम त रहेछ नि त।
त्यसकारण यो कुरालाई पनि अहिले पनि बुझेर उहाँहरूले त्यही खालको व्यवस्थापन गर्नुभयो भने उहाँहरूलाई फाइदा नहुने कुरा होइन, उहाँहरूलाई फाइदा हुन्छ। माओवादी र काङ्ग्रेसलाई मात्रै फाइदा होइन, सबैलाई फाइदा हुन्छ। त्यसैले सबैलाई फाइदा हुने गरी उहाँहरूले पनि दाबी त्यही रूपमा गर्नु पर्यो। आज वास्तवमा जसरी जे भने पनि गठबन्धनले उहाँहरूलाई घाटा लाग्यो भन्ने कुरा म चाहिँ त्यसमा सहमत छैन। आम चाहिँ नेपाली जनता सहमत छैन। निर्वाचन भने जनमत परीक्षण गर्ने भनिन्छ क्या, जनमत परीक्षण गर्दा पार्टीहरू एक्लै एक्लै लड्दा कसको जनमत कस्तो छ भनेर देखिन्थ्यो होला। अब साँच्चै गठबन्धन गरेर जाने निर्णय त गरिसके, अब सकस परिरहेछ, यद्यपि सिट बाँडफाँड छिटै टुङ्गिएला। यो गठबन्धन चाहिँ के का लागि जनमत परीक्षण त एक्लै एक्लै गर्दा देखिन्थ्यो होला। अब यो कुरामा चाहिँ मैले धेरै कुरा भनेन, तर चाहिँ यो कुरामा आफ्नो पार्टी, आफ्नो पार्टीको आधार, आफ्नो पार्टीको सङ्गठन, आफ्नो पार्टीलाई टेस्ट गर्नुपर्छ। आफ्नो पार्टी सिङ्गो पार्टी, काङ्ग्रेस जस्तो पार्टी एक्लै चुनाव लड्नुपर्छ भन्ने धेरै कराउने व्यक्तिमा एउटा म पनि हो। म चाहिँ अधिकारी व्यक्ति, एउटा चाहिँ जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा नीतिगत निर्णय भइसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। मेरो चाहिँ नीतिगत निर्णय भएपछि कार्यान्वयन गर्नुपर्छ भने कार्यान्वयन गर्ने पक्षमा उभिने मान्छे हो। त्यसकारण कुरा के हो भने काङ्ग्रेस जस्तो पार्टी आज गठबन्धनको पक्षमा लाग्नुपर्ने बाध्यकारी अहिलेको समय परिस्थितिले भएको छ हैन। परिस्थितिले भएको छ र हामी चाहिँ त्यसलाई पनि हामी आत्मसात गरेर सही व्यवस्थापन गरेर गयौँ भने गठबन्धनको औचित्य हुन्छ। हामी भित्र पार्टीभित्र चिरा पार्टीभित्र एकले अर्कालाई लखट्ने, एकले अर्कालाई सिद्ध्याउने खेल खेल्ने, अनि अरू पार्टीसँग हामी गठबन्धन गऱ्यौँ भने कहाँसम्म सफल हुन्छौँ त्यो त भोलि परिणामले पनि बताउँछ। त्यस कारण कुरा के हो भने जे होस् हामी बिचमा गठबन्धन गर्ने नीतिगत निर्णय गरिसकेपछि गठबन्धन गर्ने, गठबन्धन आधार पनि जसको जहाँ बाहुल्य छ त्यहाँ चाहिँ आधार त्यही ठाउँमा चाहिँ ती दललाई दिने र त्यही दल त्यो हामी सबैले बाँडफाँड त्यसरी बाँडफाँड गऱ्यौँ भने यो गठबन्धन औचित्य हुन्छ। होइन भने जहाँ आधारै छैन 400-500 मत हुनेले 30,000 मत खत्याउने लाग्ने हो भने त्यो गठबन्धन कुनै औचित्य हुँदैन, त्यही नै विद्रोह हुन्छ। यो र त्यो भन्ने कुरा सिटको संख्या मात्रात्मक अवस्था जस्तो अर्कोतिर नेकपा एमाले लगायतका केही दलहरू छन्, उनीहरू धेरै बलियो भएर डर लाएर जितिन्न भनेर गर्न खोजे कि अन्य कुनै कारण छन् भनेर जान्न खोजे? होइन, यस्तो छ, उनीहरू बलियो देख्दाखेरि सरसरी हेर्दाखेरि अब नेताहरूलाई सबैलाई लाग्यो एमाले बलियो जस्तो लाग्यो होला, तर मलाई लाग्दैन एमाले र काङ्ग्रेसमा कोही कमजोर छैन, बराबर हामी छौँ। र गठबन्धन पार्टी साथीहरूलाई हाम्रो विशेष गरी हाम्रो आदरणीय सभापतिज्यूलाई अनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो चाहिँ अप्ठ्यारो अवस्थामा यो परिस्थितिमा हामी एकदम कमजोर हुने अवस्थामा पनि वास्तवमा गठबन्धनका साथीहरूले नेता हाम्रो नेतालाई प्रधानमन्त्री बनाउनु भयो, गठबन्धनकै प्रधानमन्त्री बन्नुभएको छ। त्यस कारण त्यो गठबन्धनलाई औचित्य पुर्याउनलाई गठबन्धन कुरा चाहिँ छ। त्यो औचित्य भोलि पनि गठबन्धन भोलि चाहिँ जसरी चाहिँ हिजो नेकपाले गठबन्धन गरेर वाम गठबन्धन गरेर अथवा विभिन्न शक्ति मिलाएर दुईटैको नजिक लिएर सरकार चलाउँदै गर्दा देश बर्बादतिर धकेले। त्यसकारण यो देश बचाउनुपर्छ, यो चाहिँ सङ्घीय लोकतन्त्र बचाउनुपर्छ भन्ने मान्यता साथ आज गठबन्धन गरेको भन्ने कुरा नेताहरूको भनाइ छ। त्यही रूपमा माओवादी केन्द्र अर्कोतिर गएर मिलियो भने हामी कमजोर हुन्छौँ, पहिले चाहिँ जसरी जुन अवस्थामा खुम्चिएका थियौँ त्यो डर त होइन नि। काङ्ग्रेसलाई त्यो चाहिँ कुनै पनि मतलब छैन होइन। हिजो त्यो पञ्चायत कालमा त्यो जर्जर अवस्थामा होइन, लुकी छिपी भनौँ जेल जीवन बिताउँदै होइन, त्यो अवस्थामा त्यस्तो दुःख कष्टसँग यहाँसम्म आएको पार्टीलाई को पार्टी कहाँसँग मिल्छ, को पार्टी कहाँसँग मिलेर के गर्छ भन्ने कुरा काङ्ग्रेसलाई त्यति खाल गौण विषय हो। त्यस कारण कहीँ सबै पार्टी एकतिर भङ्दा पनि काङ्ग्रेस एक्लै पनि जनता बिचमा उभिन सक्ने शक्तिशाली पार्टी हो। त्यस कारण त्यसमा मतलब छैन। सिट तलमाथि होला नि, 2-4 सिट बढी जित्ने, 10-20 सिट बढी जित्ने र कम जित्ने होला, होइन त्यो खुम्चिने र बढ्ने भन्ने कुरा नेपाली जनताले राम्रोसँग बुझेको छन्। नेपालको शासन सत्तामा नेपाली काङ्ग्रेसको प्रभुत्व के हो, नेपाली काङ्ग्रेसको आवश्यकता के हो, नेपाली काङ्ग्रेस बिना यो देश कस्तो तरिकाले चल्दो रहेछ भन्ने कुरा नेपाली जनताले राम्रोसँग बुझेका कारणले गर्दा नेपाली काङ्ग्रेस नेता, नेपाली काङ्ग्रेस पार्टीलाई त्यो चाहिँ अति चाहिँ एकदम मर्यादा गर्नुपर्ने परिस्थिति चाहिँ होइन। तर कुरा के हो भने हामीले जुन रूपमा हामी अरू पार्टीका साथीहरूसँग हाम्रो नेताहरूले डिल गर्नुभयो, हाम्रो नेताहरूले एकता भनौँ गठबन्धन गर्नुभयो, त्यो रूपमा चाहिँ वचनबद्धता हुनुभयो, त्यो वचनबद्धता पुर्याउन पनि दायित्व नेपाली काङ्ग्रेसको हो नि। त्यस कारण सबै पार्टीलाई देशलाई एउटा खालको निकास दिनलाई, यो देशको चाहिँ यो कमसेकम सङ्घीय लोकतन्त्र गणतन्त्रलाई
व्यवस्थापन गर्नलाई हामी अझै पनि गठबन्धनको आवश्यकता रहेछ। होइन भने कनै देशी विदेशी शक्ति अथवा विभिन्न शक्ति चलखेल गरेर कहीँ गणतन्त्र खतरा त पर्दैन, कहीँ सङ्घीय लोकतन्त्र गणतन्त्र त खतरा पर्ने होइन। आज एउटा शक्ति हिजो म लोकतन्त्रवादी हुँ भन्ने पार्टी चुनावी घोषणापत्र तयारी गर्न छुट्टै समिति त बनायो होइन। तर यसो तपाईँले भनेकै मानियो भने त संयुक्त एजेन्डा तय हुनु पर्थ्यो होला, चुनावी घोषणापत्र कस्तो हुनुपर्ने भन्ने। नेपाली काङ्ग्रेस लगायतको गठबन्धन चाहिँ होइन, चुनाव यस्तो छ, चुनावमा पहिलो कुरा त यो देशको समृद्धिका लागि, देशको चाहिँ सही आर्थिक उन्नतिका लागि त्यो एजेन्डा बोक्ने कुरा एउटा रहला। प्रमुख एजेन्डा भनेको सङ्घीय लोकतन्त्र गणतन्त्र बचाउका लागि, यो संविधानलाई कार्यान्वयनका लागि, यो संविधानको रक्षाका लागि होइन गठबन्धन आवश्यक छ। र यसलाई सही व्यवस्थापन गर्नसम्म गठबन्धन आवश्यकता रहेछ भन्ने प्रमुख मुद्दा नै हुन्छ होला। त्योभित्र नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि यो अहिले भइरहेको अर्थतन्त्र चाहिँ डामाडोलको यसलाई सही व्यवस्थापन गर्नलाई जाने भन्ने कुरा पनि त्यो भित्र रहला। र सबै कुरा विकास, भौतिक पूर्वाधारदेखि लिएर सबै यहाँ सुशासनदेखि लिएर सबै कुरा होला। त्यो भित्र हामी धेरै कुरा छन्, तर प्रमुख विषयवस्तु भने अहिले सङ्घीय लोकतन्त्र गणतन्त्र बचाउने हाम्रो काममा दायित्व छ। हामीले हाम्रो नेतृत्व नेपाली काङ्ग्रेस नेतृत्वमा स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा जारी गरेको संविधानलाई कार्यान्वयन गर्न, संविधानको रक्षा गर्नलाई पनि गठबन्धनको आवश्यकता ठानेर प्रमुख मुद्दा बनाएर। तर तपाईँले अर्थतन्त्रको यही कुराहरू उठाइरहँदा नि नेकपा एमाले काङ्ग्रेसको नेतृत्वमा अहिले बनेको सरकार बनेपछि अर्थतन्त्र धराशायी बनेको रिपोर्टै सार्वजनिक गरेछ। वैदेशिक मुद्रा सञ्चिति घटेको, रेमिट्यान्स प्रवाह, व्यापार घाटा सबै जे जस्तो छ सबै देखाएर हुन्छ। त्यसमाथि पनि वर्तमान अर्थमन्त्री विवादित भएको लगायतका मुद्दाहरू उठाइरहेछ। यसले त तपाईँहरूले उठाएका एजेन्डा भन्दा अर्कोतिर तपाईँहरूको होइन, उहाँहरूले उठाएको मुद्दा कति बलियो र काङ्ग्रेसलाई यो सरकारलाई अथवा यो गठबन्धनलाई लागेको दोष कति कमजोर अथवा कति बलियो भन्ने कुरा त प्रष्ट नेपाली जनताले बुझेका छन्। 3 वर्ष शासन सत्ता चलाउँदा उहाँहरूको अर्थतन्त्र कस्तो चलेको थियो र अर्थतन्त्र अवस्था के थियो, वैदेशिक रेमिट्यान्सदेखि लिएर सबै कुरा छर्लङ्गै छन्। यहाँ बेथितिका कुरा गर्ने भने त्यतिखेरका बेथिति कुरा गऱ्यो भने साध्य छैन, कुनै साध्य छैन नि त। त्यो साध्य नभएको बेथिति कोट्याउँदै जाँदा ती अर्थतन्त्रका चाहिँ एजेन्डा सारा सबै कुरा तथ्य होइन विवरण पेश गर्दै गर्दा आफूलाई केन्द्रबिन्दु राखेर, आफ्नो पार्टीलाई केन्द्रबिन्दु राखेर झुटा विवरण पेश गरेर कतै केही बुझ्दैन। नेपाली जनताले प्रष्ट रूपमा बुझेका छन् आजको अर्थनीति आजको अवस्था कसका कारण भएको भन्ने कुरो नेपाली जनताले प्रष्ट बुझेका छन्। त्यसकारण जे यो गुणगान कसलाई को दोष लाउने भन्दा पनि कहाँनिर बिग्रिएको, कहाँनिरबाट सुरुवात बिग्रिएको भन्ने कुरा प्रष्ट छ केशवजी। त्यसकारण कुनै पार्टीलाई आक्षेप लाउनुभन्दा पनि कुन पार्टीको सरकार बेला कस्तो खालको चाहिँ शासन सत्ता चल्यो र कस्तो खालको व्यवस्था, कस्तो खालको हामीले चाहिँ यो आर्थिक अर्थतन्त्रलाई धराशय बनायौँ भन्ने कुरा त बुझ्नु जरुरी छ। त्यसकारण त्यो बुझ्ने जरुरीको नाममा आफ्नो चाहिँ गरेका गल्ती कमजोरी ढाक्नलाई अर्को पार्टीलाई दोष लाउनु, अर्को पार्टीका नेताहरूलाई दोष लाउनु त्यो गलत हुन्छ। त्यसैले उहाँहरूले लागेको दोष गलत हो। त्यसैले हाम्रो पार्टीको सरकार भइसकेपछि धेरै कुरा सुधार छन् र जति सुधार हुनुपर्ने त्यो सुधार नभएको होला, म पनि त्यो प्रति असन्तुष्ट छु होला। तर कुरा के हो भने विशेष गरी जुन सङ्घीयतामा हामी सङ्घीय गणतन्त्रमा गयौँ त्यो गणतन्त्रलाई कार्यान्वयन गर्ने कुरामा हिजो केपी ओली सरकार पनि कमजोर भयो। त्यसकारण त्यो बाधक भयो। आज पनि वास्तवमा यो सङ्घीय गणतन्त्रलाई, सङ्घीय लोकतन्त्र गणतन्त्रलाई हामीले स्वीकार नगरे जस्तो सङ्घीय सरकारले तलका स्थानीय प्रदेश सरकारहरूलाई अधिकार नदिएका कुरा होइन, तिनीहरूका कानुनलाई लागू गर्ने नगरेका कुरा होइन, केन्द्रमा बस्ने सारा केन्द्र शासन पुरा टोटल हामी बेरोजगारदेखि राष्ट्र सेवक कर्मचारीदेखि सारा सबै शक्ति यहाँ हुनुपर्छ भन्ने, प्रदेशमा बस्ने मान्छेहरू खालि चाहिँ त्यो प्रदेश सरकार हो भन्ने, त्यहाँ केही गर्न नसक्ने अवस्थामा पुर्याउने कसले गरेको, कसले सुरु गर्यो? सङ्घीय लोकतन्त्र गणतन्त्रको विरोधी को रहेछ? त्यस कारण हिजो सुरुवात गर्ने ती पार्टीका नेताहरूले धेरै कुरा संहिता लोकतन्त्र पक्षमा चाहिँ अहिले कतिपय ठाउँमा त यो संहिता खारिज गर्नुपर्छ भन्ने पनि कतै आएका छन्। हिजो संहिता केका लागि चाहिँ हामीले केका लागि गरेका हौँ, त्यो संहितालाई सही कार्यान्वयन किन गर्न सकेनौँ?
सबै नेता सबै पार्टीका नेताहरूले बुझ्नुपर्ने बेला आएको छ। त्यसकारण पनि नेपाली जनताले यो संहिताको हामी जुन मोडलमा गएको छौँ त्यो मोडल कार्यान्वयन जुन उद्देश्यका साथ संविधान जारी गरेका छौँ त्यो संविधानलाई कार्यान्वयन गर्नलाई संहितालाई पावरफुल बनाएर हामी त्यसलाई अधिकार सम्पन्न बनाएर त्यो अधिकारलाई पुरा प्रदेश सरकारले प्रयोग गर्ने गरी चलायौँ भने बल्ल मात्रै यो संघीय लोकतन्त्र गणतन्त्रमा गएको अनुभूति हुने गरी यसपालिको चुनाव हामी सफल हुन्छ। कहाँनिर जोड्ने गरिएको छ भने जस्तो नेपालीहरूले आम नेपालीहरूले नेपालमा व्यवस्था परिवर्तन भयो तर आम मान्छेहरूको अवस्था चाहिँ परिवर्तन हुन सकेका छैन भनेर लामो समयदेखि भन्ने गरेका छन्। अहिले चाहिँ के देखिएको छ भने दलहरूले काम गर्न सकेनन् भनेर स्वतन्त्र उम्मेदवारी दिने लहर पनि चलेको छ। जस्तो तपाईँहरूकै शीर्ष नेताहरूका विरुद्ध पनि स्वतन्त्र उम्मेदवारी घोषणा भएको छ, जस्तो तपाईँकै पार्टी सभापतिका विरुद्धमा पनि छ। यसरी स्वतन्त्रहरू आउँदा उनीहरूले चाहिँ उनीहरू चुनौती हुन सक्छन्, त्यसकारण गठबन्धन गरेर भए पनि शीर्ष नेताहरूको सम्म चाहिँ सिट जोगाउनुपर्छ भनेर पनि गठबन्धन भयो भन्छन् कतिपयहरू। होइन, यो चाहिँ गलत हो। के हो भने चुनौती धेरै चुनौती छैन। चुनौती के माने छैन भने शीर्ष नेताहरूले पनि सोध्नुपर्ने कुरा के हो भने अहिले चाहिँ केही नेताहरू राष्ट्रिय व्यक्तित्व केही नेताहरूले अब केही नेताहरू दोहोरिनुपर्ने तेरिनुपर्ने होला चारिनुपर्ने होला। एउटै मान्छेले 6 चोटि चुनाव लड्नुपर्ने एउटा निर्वाचन क्षेत्र, त्यो जन्मेको मान्छे आज 60 वर्ष भइसक्यो होइन 40 वर्ष भइसक्यो। हिजो निर्वाचन भोट हालेको मान्छे 70 वर्ष भयो, उसले कहिले ठाउँ पाउने? त्यस कारण त्यो कुरा समस्या छ। नेताहरू बरु चाहिँ सिट अब कतै निर्वाचन क्षेत्र चेन्ज गरे पनि त्यो निर्वाचन क्षेत्र अरूलाई चाहिँ व्यवस्थापन गरिदिएर हामी चाहिँ अरूलाई पनि हामी ठाउँ दिन्छौँ भन्ने खालको कुरा चाहिँ अति आवश्यकता छ। तर चाहिँ यहाँ स्वतन्त्रले धेरै च्यालेन्ज गर्छन्, स्वतन्त्र कारण गर्दा नेताहरूलाई समस्या हुन्छ भन्ने कुरा गलत हो। त्यस कारण हामी चाहिँ मजाले हाम्रो सङ्गठन हाम्रो अवस्था र नेपाली काङ्ग्रेसले बोकेको नीति बिपी कोइरालादेखि आजसम्म गरेका काम हामी प्रमुख के अरे यो नेपालको परिवर्तनको प्रमुख वाहक काङ्ग्रेस त्यति आत्तिनु पनि त्यति डराउनु पनि अवस्था छैन। केशवजी हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ केशवजी, मलाई पनि यहाँसम्म श्रोता बिचमा केही कुरा राख्न दिनुभयो त्यसका लागि सगरमाथा टेलिभिजन केशवजीलाई धन्यवाद छ। हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुन हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।